वेलकम बैक टू आवर चैनल गाइज विथ न्यू डे एंड न्यू एक्साइटमेंट इज कमिंग ऑन आवर वे गाइज हामीसँग एउटा सानो ट्रेजेडी भयो लास्ट टाइम हामीहरू ग्लोबल भिलेज आएको थियौँ यो हाम्रो सेकेन्ड भिजिट हो फर्स्ट टाइम हामीहरू मन्डे आएको थियौँ मन्डे चाहिँ यहाँ फ्यामिली डे हुँदो रहेछ इफ युआर फ्यामिली लाइक युआर विथ योर वाइफ गर्लफ्रेन्ड भयो भने यु क्यान कम इन ग्लोबल भिलेज बट इफ यु आर कमिङ ब्याचलर्स देन प्लिज फरगेट इट डोन्ट कम इन मन्डे बिकज इट्स नट अलाउड फर द ब्याचलर्स टु कम इन द मन्डे तपाईँहरू आयो भने फर्केर जानुहुन्छ हामी जस्तै त्यही भएर बिग ट्रेजेडी भयो अनि आज हामीहरू सन्डे आएछौँ फेरि ग्लोबल भिलेज हेरिहाल्नु कस्तो छ अहिले सुनसान छ भर्खरै हामी भर्खरै आएको अब इट विल स्टार्ट फ्रम 4 o'clock बट देयर आर मोड्स अफ ट्रान्सपोर्ट लाइक यु क्यान टेक आरटिए आरटिए बसहरू एभाइलेबल छ ट्याक्सीहरू एभाइलेबल छ त्यसमा आउन सक्नुहुन्छ आइयो हेर त आज चाहिँ हाम्रो ड्रिम कम्प्लिट हुन्छ ग्लोबल भिलेजको धेरै दिनदेखि हामी आउन खोजिरहेको सो गाइज देयर इज थ्री वे टु पर्चेस टिकट अन ग्लोबल भिलेज फर्स्ट यु क्यान पर्चेस थ्रु दिस काउन्टर्स अर यु क्यान पर्चेस थ्रु द मेसिन अर यु क्यान पर्चेस अनलाइन ल गाइज अब नयाँ यहाँ तपाईँको यो ग्लोबल भिलेजमा के गरेर रहेछ यिनीहरूले मेसिनबाट पनि हामीले पेमेन्ट गर्न सक्छौँ टिकट लिन मिल्दो रहेछ है नो निड टु स्ट्यान्ड इन द क्यू त्यसै भए हामीले के गर्छौँ अब सिधै यो मेसिनमा आउँछ यो मेसिन यस्तो छ दामी रहेछ होइन मेसिन अब यहाँ टक्क लगाएर इन्ट्री चुज गर्नु पऱ्यो बाई एन्ट्री टिकट्स प्रेस गर्नु पऱ्यो टिकट अब पहिला 1 गरौँ ट्राई गरौँ न के छ नेक्स्ट गरौँ होइन त्यसपछि यहाँ एउटा टिकटको 15 dirham भन्छ नेक्स्ट गरौँ त्यसपछि पार्किङ त हामीले गाडी लिएको आएछ नि नो गरौँ अनि त्यसपछि क्यास टक्क लगाएर गऱ्यौँ अनि एमाउन्ट डिपेन्ड क्यास बट एट अ टाइम होइन क्यास ओके अब हामीहरू अब यसरी पैसा हाल्छौँ यहाँ 20 dirham धेरै हाल्छौँ पैसा लियो अब ब्यालेन्स 5 कन्फर्म गरौँ होइन 5 dirham फिर्ता आउँछ पिस भेट टक्क लगाएर ए 5 dirham यसरी आयो फिर्ता कस्तो फ्रेस नोट आएछ नि त ब्रदर अनि अब टिकट आउँछ वाव अमेजिङ म्यान ल ग्लोबल भिलेजको टिकट आयो हाम्रो दुइटा टिकट छ अब दुइटा हामीले टिकट पाइसक्यौँ अब हामीहरू भित्र जान्छौँ एन्ट्रान्स ल गाइस टिकट लिइसक्यौँ हामीले होइन हामी जाँदैछौँ आज थ्याङ्क गड हामीलाई एटलिस्ट आज चाहिँ हामी ग्लोबल भिलेज राम्ररी घुम्न पाउँछौँ लास्ट टाइम त ट्रेजेडी भयो धेरै ठुलो हामीहरूसँग ल ठिकै छ ल अब यो टिकट भइसक्यो अब हामीहरू जाँदैछौँ ग्लोबल भिलेज अलरेडी हाम्रो हल्का नास्ता पनि भइसक्यो होइन ठिकै छ अब भित्र के हुन्छ सबै कुरा आज हामी एक्सप्लोर गर्छौँ अनि छिटै भिडियो है त ल टेक केयर ल गाइस गेट ओपन भयो गेट ओपन भयो अब हामी भित्र जाँदैछौँ टिकट स्क्यान गरेर जानुपर्ने भएछ ऊ हाम्रो ब्रदर ब्रदर हेलो भन्यो ल अब टिकट चाहिँ हामीले टक्कै स्क्यान गर्नु भयो ल गाइस फाइनली ग्राउन्डभित्र ग्लोबल भिलेजभित्र छिर्यो है लास्ट चाहिँ रमाइलो है ठाउँहरू हेर्नु यस्तो दामी छ सुरु गर्छ अब सुरु हुनु सुरु भयो हाम्रो यो हो नि हाम्रो ब्रो सेनिटाइजरबाट स्टार्ट गरौँ नि गर्नु गर्नु मसँग काम गर्छ कि गर्छ हामी एन्ट्री हुने बित्तिकै बर्चखलीमा आयो पहिला है त अनि बर्चखली स्ट्याचु अफ लिबर्टी त्यहाँ छ अनि यो तपाईँको खै पुरानो कुनै एउटा बास्किन रबिन्स छ बास्किन रबिन्स छ होइन अनि तपाईँको यहाँ हेर्नु अब यो टेम्पल रहेछ यो के टेम्पल हो कि त्यो प्यारिस एफिल टावर अफ प्यारिस यहाँ छ होइन अनि तपाईँको सेनिटाइजर टेम्पल हाई सेनिटाइजर मसाज मसाज सेन्टर रहेछ हेरियोलाई चाहिँ लास्टै घुम्ने पनि ठाउँ हो र सुपर दामी बनाएको छ किराकी बजार
हेलो गाइस हेरी हेलो एक्चुअली है यस्तो छ इन द फ्रन्ट में आज मैं सुन को गेट Wow, amazing man. Super, this one is so good. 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 This one is Turkey. White ma Turkey, sir. Wow. Amazing man. So, I'm here. This one is so good. This one is so good. Guys, it's a good one. It's a good one. It's a good one. कलरिङहरू चाहिँ नयाँ गरेको त्यति हो सही सही अमेजिङ सुपर बनाएको हामीहरू चाहिँ यहाँबाट जान्छौँ होइन यो बाटो यहाँबाट एन्ट्री हुने एक्जिट हुने चाहिँ घुमेर एक राउन्ड हान्ने एक्जिट हुने हो मकैहरू पनि पाउँदो रहेछ यहाँ पोलेको मकै खाने भए पोलेको मकैहरू छ ल गाइज हाम्रो प्लानिङ के छ भनेपछि ब्रदरले के भन्दैछ अब पहिला हामीहरू एक राउन्ड सरेर घुम्छौँ घुमेर भिडियो बनाएपछि अनि त्यसपछि हामीले चाहिँ यो के गर्छौँ अनि सबै यसको भित्र पसेर हेर्छौँ किनभने अहिले रात पनि भन्दा अगाडि भिडियो बनाउनु पर्छ अलिक क्लियर आउँछ होइन र प्लान त्यही हो यहाँ पाकिस्तान पनि आयो यो पाकिस्तान हो तपाईँको पाकिस्तानमा चाहिँ लेदर ज्याकेट्सहरू सामानहरू चाहिँ एकदम सही पाउँछ है पाकिस्तान भयो अनि टार्गेट भनेको मेन हामीले ब्लगको लागि राम्रो फोटो आउनु परोस् यो पाकिस्तानको भित्र ल हेर्नु त्यसपछि अब यहाँ चिप्सहरू पनि पाउँछ यस्तो छ ठाउँ अब हेर्नु पाकिस्तान यो आइसक्रिम लास्टै डेन्जर हुन्छ यसले चाहिँ लास्टै कमेडी गर्छ मान्छेले म खान्छु तपाईँ भिडियो बनाउनु अलसाना रे के हो यार अलसाना भनेको चाहिँ थाहा भयो अलसाना सुपर भेयर ग्लोबल भिलेज युए यो चाहिँ यहीँ दुबईको रहेछ पेभिलियन भन्छ यिनीहरूलाई तपाईँलाई त के भन्नु ल भन्नु हामी अहिले युएमा छौँ है अब युएको के भन्छ यो पेभिलियन पेभिलियन हो यता हामी युए पेभिलियनमा छौँ एकचोटि हामी यो भिलेज सबैतिर एक राउन्ड सबै घुमेर अनि बिस्तारै भित्रभित्र पस्ने प्रोग्राममा छौँ है हेरौँ कस्तो रहेछ एक राउन्ड नयाँ कतिको के फेरेको छ भनेर दाजुभाइ हामी रमाइलो गर्दैछौँ है कसरी रमाइलो लगाइरहेको छ तर सबैलाई म एकचोटि चाहिँ अब खुलिसक्यो धेरै महँगो पनि छैन टिकट मात्र 15 दिराम हो एकचोटि आउनुहोस् छुट्टी मिलाएर घुम्नुहोस् भन्छु है म सबैलाई अरू यस्तै छ सबै राम्रै छ ए अलिकति समथिङ डिफ्रेन्ट युनिक पनि बनाएको योचोटि ल भर्खर भर्खर खुल्दैछ यो 4 बजेदेखि राति 1 बजेसम्म रहेछ मिसन स्पिड भनेर रहेछ फेरि यहाँ कन्सर्टहरू पनि भइरहेको छ अब यतापट्टि राम्रै रहेछ ल यो यो कन्सर्टको लागि होला है यो अनि हट स्टिक पनि रहेछ है ल हट स्टिक पनि रहेछ यसो फ्यामिली टाइम चाहिँ रमाइलो हुन्छ परिवारसँग रमाइलो हुन्छ यहाँ आउँदा हुन्छ साथीहरू यसो ग्लोबल भिलेजमा एकचोटि आउनै पर्ने हो मिसन स्पिड भन्ने के गेम सो रहेछ यहाँ होइन अहिले यो कोरोनाले गर्दा अलि नभएको यो चाहिँ नछुटो छ है हाल बाल बनाएछ हेर कस्तो सुपर बनाएछ ग्लोबलले त पानीको त्यहाँ फर्क पर्छ अफकोर्स ल गाइज यहाँ अब यो सबै यो इन्स्टलहरू हो खानेकुराको होइन यहाँ आएर खाना हुन्छ यहाँ वाटर फाउन्टेन पनि नयाँ बनाएर रहेछ म आउँदा त थिएन है आई थिङ्क इट्स अलमोस्ट 4 इयर्स भइसक्यो म 4 इयर्स भइसक्यो आएको चाहिँ थिएन अहिले हेर्नु त सुपर दामी दामी बनायो अमेजिङ अमेजिङ खाल्छ
आउनु प्लेग्राउन्डको सुपर सुपर Wow, what a show, man. Mission Speed Stunt Show. It will start at 6 p.m. So we'll come here 6 p.m. brother. Okay? Now guys, you are in Europe. Oh no! I am in Europe Pavilion. This is Europe Pavilion. Light, light, light. Okay, I am in Europe. यो आयो युएसए हुन पर्छ यो गाइस यो अमेरिका यो चाहिँ स्टेज शो हुन्छ यहाँ कन्सर्टहरू हुन्छ यो कन्सर्टहरू हुने ठाउँ हो हैन तर कति बजे हुन्छ टाइमिङ थाहा हुन पर्छ हैन अहिले कोरोनाले गर्दा त्यस्तो खास छैन हैन हुन्छ देयर इज अ टाइमिङ फर दिस शो सम काइन्ड अफ स्पेशल शो हुन्छ यहाँ गाइस यहाँ त शोहरू हुन्छ है यो त कमेडी छ जोकर सो कमेडी गाइस यहाँ हेरिराख्नु है यो एउटा वान काइन्ड अफ इल्युजन हो ल गाइस अब हामीहरू यो रिम प्लिज बिलिभ इट नट भन्ने उसमा आएको छौँ होइन यो यस्तो छ तपाईँले हेरिहाल्नु गाइस अब यो चाहिँ हो क्याम्बोडिया यो चाहिँ क्याम्बोडिया भयो यतापट्टि छ सिरिया यहाँ चाहिँ हल्का खानेकुराको पसलहरू पनि छ भोक लागेको खाँदा हुन्छ नेपाली खाने आउने हल्का रमाइलो यहाँ फन हुँदैछ आइसक्रिम फन हुँदैछ चॉकलेट
कस्तो टेस्ट आइसक्रिम को टर्किस आइसक्रिम मलाई भेनिला ठीक लाग्ने हो राम्रै भयो मलाई लडेको छ लडेको छ थाइल्यान्ड यहाँ चाहिँ ड्रोन चाहिँ कसले उडेर छ गाइज राइट नाउ वी आर एन्टरिङ इनसाइड द रसिया पेभिलियन एकछिन यो रसिया भित्र कस्तो कस्तो सामानहरू हुन्छ हेरिहाल्नु त्यही जापानको पेभिलियन हो अब हामीहरू जाँदैछ यहाँ बच्चाहरूको गेम्स पनि छ खेल्नु त बच्चा एडल्ट जो खेल्दा पनि हुन्छ केही फरक त परेन साउथ कोरिया लो गाइस हामीहरू अब फ्लोटिङ बोडोसमा आछौँ फ्लोटिङ रेस्टुरेन्ट यो पुरै बोटहरू चाहिँ जस पानीमाथि छ रेस्टुरेन्ट यहाँ बसेर यहाँ अर्डर गर्ने अनि खाना लिने लगाइज यो चाहिँ चाइनाको पेभिलियन हो चाइनाको पेभिलियन हुन्छ अरे प्रोटिन मार्केट लन्डन ब्रिज गाइस यो चाहिँ अफ्रिका हामी आयो अब अफ्रिकामा यो हो अफ्रिका अनि तपाईँको अफ्रिकाको राइटमा छ ट्याक्कै इन्डियाको पेभिलियन द गाइस राइट नाउ वी आर एन्टरिङ इनसाइड द अफ्रिका पेभिलियन अब यो पेभिलियनभित्र के छ भन्ने कुरा हामी रिभ्युल गर्छौँ है त अब यहाँ यसो पसलै पसल हुन्छ अनि अफ्रिकाको बारेमा के कस्तो छ अफ्रिकाको कल्चरहरू के कस्तो छ होइन के सामानहरू छ के छ यहाँ चाहिँ डान्स सो हुन्छ अफ्रिकाको
तो गाइस यहाँ इंडियन चाट बजार पनि रहेछ हैन, चाट चाट खान पाउँछ। तो गाइस यो इजिप्ट हो, यो चाहिँ एएसए किंगडम अफ सऊदी अरेबिया। गाइस मोरक्को, यो चाहिँ मोरक्को है त, मोरक्कन लेङ्गा र साडीहरू किन्न सकिन्छ। अनि यो चाहिँ हाम्रो इरान खतरा बना रहेछ इरान। इरान चाहिँ त्यो खतरा बनाएछ ब्रदर, इरान चाहिँ दामी बनाएछ कि यार। आफै यहीँको मान्छेले यहीँ दुबईले बनाएको हुन्छ, जाउँ भित्र जाउँ। जाने इरानमा, इरान कस्तो दामी बनाएको छ, नेपाली पनि हुनुपर्थ्यो क्या। तर गाइस अब हामीहरू इरानभित्र गएर हेर्दैछौँ इरानमा के चाहिँ पाउँछ भन्ने कुरा। इरानको स्ट्याचुहरू यस्तो हुन्छ, इरान चाहिँ हेरिहालौँ। यहाँ चाहिँ खास पाइने भने कार्पेटहरू रहेछ, कार्पेटहरू पाइने रहेछ यहाँ खास गरी होइन। होइन साथीसँग ल गाइस, अब हामीहरू यो मिनी अस्ट्रेलिया हो, मिनी अस्ट्रेलिया बर्ज खलिफा। त्यसपछि अब हामी यहाँ जान्छौँ, यसको भित्र यो के रहेछ, पार्क रहेछ होइन, यो सानो पार्क। ल ब्रदर आउनु पार्कभित्र, अनि अब हामी पार्कभित्र गएर अनि के गर्छौँ त ब्रदर, यो पार्कभित्र पछि के छ त हाम्रो प्लान, कस्तो छ हेर्छौँ, कस्तो छ हेर्छौँ। त्यसपछि अनि हामी जान्छौँ ठ्याक्कै त्यो कार रेसमा छ, मिसन स्पिड भन्ने। सुपर यार, रियल इट्स असम, भेरी नाइस, राम्रो बनाएको छ। त्यो चाहिँ टर्की भइहाल्यो, टर्कीको मान्छेहरू त्यहाँ फोटो खिच्न मिल्छ क्या, बब्बाल बनाएको छ। जस्ट यहाँको भ्यू हेर्नु कस्तो दामी छ, यो पार्क हेर्नु ल हेर्नु, त्यहाँ ग्लोबल भिलेज भन्ने लेखेको पनि छ, राम्रो छ, इट्स भेरी नाइस। अब ठक्क ग्लोबल भिलेज लिएको ठाउँमा हामी फोटो लिन्छ। यसमा बनाउनु न त, यहाँ चाहिँ के सो हुँदो रहेछ बच्चाहरूको चाहिँ, यो गार्डनहरू छ यहाँ। यो चाहिँ दुबई फ्रेमको डुप्लिकेट यहाँ बना रहेछ, दुबई फ्रेम। ल गाइस यो कार्ड हामीले लियौँ होइन, अब हामीहरू जान्छौँ। अनि ब्रदर कस्तो फिल हुँदैछ त, अब अहिले त हामी एकदम अहिले एकदम राम्रो भइरहेको छ, एकदम रमाइलो लागेर चाहिँ घुमिसकेको मान्छे आएर कहीँ घुम्न दिएछ नि मलाई रामसँग, यो घुम्ने ठाउँै होइन भन्ने चाहिँ लास्टमा आएर, यो चाहिँ यो सही गरेन, यो चाहिँ घुम्ने यो मान्छे पनि घुमेको धेरैचोटि अलमोस्ट फोर इयर्स भइसक्यो। अब त्यही कुरालाई 10 चोटि घुमेर केही छैन, अब हामी नयाँ एक्सपिरियन्स गर्दैछौँ एउटा। यो 605 सो छ होइन, यो चाहिँ अब हामी जाँदैछौँ यो सोको भित्र, बाबा सो रे
कटलर एउटा फोटो पनि लेट्स द एक्सपीरियन्स व्हाट इट लुक लाइक गाइस यो हेर्नु है हेर्दै खेरि नि ल गाइस अब हामीहरु जाने छौ ब्रदर छिटो आउने गाइस राइट नाउ वी आर इन मिशन स्पीड शो है अब यो यस्तो छ यो सोको यहाँ अब यस्तो छ पुरा सो स्टार्ट हुन्छ एक्ज्याक्टली 6 बजे है त